ल हेर्नुस् ल औही भनेको छ छिबानिल भनेको छ है। यो भनेको के हो भने नि हल्ला नगरौँ है। छङसोना पाल्ले धुङ्गुल छिबानेछ घरभित्रबाट हानुन इरिम्निदा भनेर बुझ्ने ल। ठिक छ। छङसोना पाल्ले धुङ्गुल छिबानेछ हानुन इरिम्निदा भन्नु भने यसको एन्सर के हुन्छ? छिबानिल हुन्छ है। ल सुरुमा छ पाल्लेसँग सम्बन्धित कुराहरू छ है। पाल्ले आधा भनेको कपडा धुनु हो। सेत्थाकी थोल्लिदा भनेको के हो? वासिङ मेसिन चलाउनु है। अब वासिङ मेसिन रित्तो चलाउने गरिँदैन हैन, भन्न खोजेको यो कपडा धुनु भन्न खोजेको है। ल सेत्थाकिरुल थोल्लिदा इलेक्ट्रोनिक सामानहरू चलाउनु भन्दाखेरि थोल्लिदाको प्रयोग गरिन्छ। यो भनेको सेत्था खादा है। सेत्था खादा अथवा पाल्लेरुल खादा भनेर भन्दा हुन्छ। ल पाल्लेरुल नल्ता भन्नु के हो? कपडा सुकाउनु हो। त्यस्तै पाल्लेरुल माल्लिदा भन्नु भने पनि लुगा सुकाउनु भन्ने हुन्छ। पाल्लेरुल खत्ता लुगा उठाउनु है, लुगा उठाउनु धोएको हो। यसलाई चाहिँ अर्को भाषामा पाल्लेरुल सुगा हादा भनेर भनिन्छ। ल सुगा हादा भनेको संकलन गर्नु। यहाँनिर बुझ्नुहोस् है, दुईटा मात्रै हात छ भने नल्ता हो भने तीनटा हात देखाएको छ भने के हो? खत्ता। तीनटा हात र दुईटा हात छ। ल यो नझुकिनुस् है। ओसुल थारिदा भनेको कपडामा आइरन लगाउनु हो। यसलाई अर्को भाषामा थारिम जिमुल हादा भनेर भन्न मिल्छ। ल थारिम जिमुल हादा भनेको आइरन लगाउनु भन्ने अर्थ हुन्छ। ओसुल खेदा भन्नु र ओसुल छप्ता भन्नु कुरो एउटै हो। ओसुल खेदा कपडा पटाउनु, ओसुल छप्ता भनेको पनि कपडा पट्याउनु। अब यो चाहिँ केसँग सम्बन्धित भयो भन्दा पाल्लेसँग है। ल पाल्लेसँग सम्बन्धित शब्दावली चाहिँ के भयो? सेत्थागिरुल थल्लिदा, पाल्लेरुल हादा अनि पाल्लेरुल खत्ता, ओसुल थारिदा र ओसुल खेदा। यो चाहिँ केसँग सम्बन्धित भयो? पाल्लेसँग। फेरि पाल्ले केसँग सम्बन्धित भयो भन्दा छिबानिल घराइसी कामसँग है। ल समग्रमा यति चाहिँ योसँग सम्बन्धित भयो। तर यहाँ भएको औही यीका सम्पूर्ण शब्दहरू केमा पर्छन् भन्दाखेरि छिबानिलमा पर्छ भनेर बुझ्ने। ल हल्ला नगर्नुहोस् है। अर्कोमा हेर्नुहोस् ल। बन्जिरुल थल्दा भनेको धुलो झार्नु हो है। नगर्नु न त्यो। ल पंखा ठिक छ। बन्जिरुल तल्दा, बन्जिरुल थल्दा भनेको धुलो झार्नु हो अनि मन्जिरुल तल्दा भनेको पनि के हो? धुलो झार्नु नि भन्ने हुन्छ। छङ्नी हादा भनेको व्यवस्थापन गर्नु हो। यसलाई छङदोन हादा भनेर भन्न मिल्छ। ल छङ्नी हादा र छङदोन हादा भनेको व्यवस्थापन गर्नु। सुल्दा भनेको बढार्नु। छङसोगिरुल थोल्लिदा भन्नु र छङसोगिरो मिल्दा भन्नु कुरा एउटै हो है। ल छङसोगिरुल थोल्लिदा भनेको भ्याकुम क्लिनर चलाउनु अनि छङसोगिरो मिल्दा भनेको पनि सरसफाइ गर्नु हो। थाक्ता भनेको पुछ्नु हो है। यहाँनिर खल्ले रहेछ, खल्ले भनेको पुछ्ने टालो हो। तर प्लेटहरू पुछ्नेलाई चाहिँ के भनिन्छ भन्नुहुन्छ भने हेङजु भनेर भनिन्छ। ल खानाको टेबल फाप्साङिना फापखुरुत जुन कचौराहरू पुछ्ने हुन्छ त्यसलाई हेङजु भनेर भनिन्छ। यो खल्ले भनेको चाहिँ फोहोर अन्य के भन्छ फर्निचरहरू पुछ्ने हो। फिजारु रो सुल्दा के भन्छ? कुचोले बढार्नु। छङसोसँग भव के हुन्छ भन्दाखेरि हादा हुन्छ। ल छङसोको फिस्सु तानमा के पर्छ भनेदेखि सोझे हादा पनि सरसफाइ गर्नु हो, छङसो हादा पनि सरसफाइ गर्नु हो। ल तलतिर हेर्नुहोस्। ल योरीसँग सम्बन्धित भनेको छ। योरीसँग सम्बन्धित कुराहरू छ।
फाबुल हादा र छित्ता भनेको खाना बनाउनु भन्ने अर्थ हुन्छ। ओम्सिगुल मान्दोल्दा भनेको खाना बनाउनु है। ओम्सिकसँग कुन कुन भव प्रयोग हुन्छ भन्दाखेरि छाङमान हादा अथवा मान्दोल्दा अनि योरी हादा है। योरी हादा त्यस्तै छोरी हादाको प्रयोग गरिन्छ ल। यो चाहिँ ओम्सिकसँग, तर फापसँग चाहिँ के हुँदो रहेछ, हादा र छित्ताको प्रयोग गरिँदो रहेछ। सल्गजिरल हादा भनेको भाँडा माझ्नु हो। यो भाँडा माझ्ने ठाउँलाई के भनिन्छ भन्दाखेरि सिङ्खुदे भनेर भनिन्छ। तर भाँडा माझ्ने मेसिन हुन्छ नि त्यसलाई चाहिँ सेछक्की भनेर भनिन्छ ल। ठिक छ। फापसुत भनेको इलेक्ट्रिक राइस कुकर भयो, अनि फ्राई प्यान भनेको फ्राई प्यान भयो है। सेथक्सेजे कपडा धुने सरफ, छुबाङसेजे किचनको सरफ, अनि यो सँगसँगै आउने गर्छ कोही कोही बेला एकछे सेजे ल। एकछे सेजे भनेको चाहिँ लिक्विड सरफ झोलवाला हुन्छ नि है, त्यो भन्न खोजेको ल। फादक भनेको भुइँ भयो। छाङमुन भनेको के हो, झ्याल हुन्छ। खाप्चागी अचानक, वे भनेको किन, थोवा छुदा सहयोग गरिदिनु, खुर म्यान त्यसो भए, छन् छ नि बिस्तारै, नगद ठाके भन्न खोजेको बिस्तारै है। एउटा ग्रामर हेरौँ, तलको आफै गर्नु होला। रिउल्केयो उल्केयो चाहिँ कस्तो अवस्थामा र गेसुम्निदा गेसयो, अनि रिउल र उल्केयो जहिल्यै पनि कोसँग प्रयोग हुन्छ भन्दाखेरि इरिन्सिङसँग मात्रै प्रयोग हुन्छ है। यति बुझ्नुहोस् ल। फर्स्ट पर्सनसँग प्रयोग हुन्छ गेसुम्निदा र गेसयो, अनि रिउल र उल्केयो इरिन्सिङसँग प्रयोग हुन्छ। तर कस्तो अवस्थामा प्रयोग गर्न पाइन्छ भन्दाखेरि याक्सो बाचा जस्तो है। भनेको यसको ख्यालवा के हुनुपर्छ भन्दाखेरि 100% हुनुपर्छ ल। रिउल्केयो र गेसुम्निदा गेसयो फ्युचर टेन्स हो। अरूसँग प्रयोग गर्न नपाइसकेपछि यसको नेपालीमा अर्थ के हुन्छ, नेछु मात्रै हुन्छ है। नेछ नेछिन् भनेर भन्न पाइँदैन है। तर यो इरिन्सिङसँग प्रयोग हुन्छ। इरिन्सिङ भनेको मारहानुन साराम है। बोल्ने मान्छे इरिन्सिङ हो भने थुन्नुन साराम इन्सिङ हो, सुन्ने मान्छे। अनि बोल्ने पनि होइन सुन्ने पनि होइन भने त्यो सामिन्सिङ पर्छ। मारहानुन सारामदो हानेको थुन्नुन सारामदो हानिम निदा भन्नु भने सामिन्सिङ अथवा छेसामे भनेर भनिन्छ ल। यसमा चाहिँ कस्ता कुराहरू राखिन्छ भन्दा याक्सोक जस्ता कुराहरू, भोलि 100% हुने कुराहरू राखेर आफूले बोल्दाखेरि रिउल्केयो उल्केयो र गेसुम्निदा गेसयोको प्रयोग गरिन्छ ल। यो के भनेको चाहिँ हेरौँ। रिउल्केयो नुन थोङसाई फुच्छ सरी फुच्छ जोडेर अत्तनिरुल कुनै काम चाहिँ हागेत्तानन गर्ने वाजाए वक्ताको विजिना, विजी भनेको मनसाय भन्दा हुन्छ। याक्सोगुल नाथानेन्द बाचालाई देखाउँछ है ल। फेवाईमा हेर्नुहोस् ल। आगुङसी आगुङसी छ माधुए हो, म माधु हो। छिगुम खिसुक्साई सयो, अहिले होस्टलमा हुनुहुन्छ भनेर माधुले सोध्दैछ। कसलाई सोधेको, आगुङलाई सोध्दैछ माधुले है। माधुले भन्दैछ ने भनेपछि अहिले मान्छे हजुर भनेर भन्नु, खिसुक्साई हो होस्टलमै हो भनेर भन्दैछ। खुरन्दे तर खाप्चागी वे छना यसयो, अचानक किन फोन गर्नुभयो भनेर सोध्दैछ। आगुङसी आगुङ जी, सी भनेको जी है। आदर गर्ने मान्छेलाई निम जोड्नु पर्छ। छेगा छिगुम, छेगा भनेको छनुन भन्न खोजेको। सिने सयो, म चाहिँ सिने भनेको सहरमा छु भन्न खोजेको। यो थोसी आन भनेर भन्न खोजेको है, सहरभित्र है। छेगा छिगुम सिने सयो, बजारमा छु सहरमा छु। खुरन्दे तर फिगा भयो पानी पर्दैछ। पाल्लेचुम खदा जुसेयो, कपडा उठाइदिनुहोस्। धोएर सुकाएको कपडालाई के भनिन्छ, पाल्ले, यहाँनिर सुकाएको छ है। खुरेयो हो र छेगा पाल्ले सरी छेगा पाल्ली पाल्लेहरू खदुल्केयो, छिट्टै उठाइदिनेछु। छन्छनी होसेयो, बिस्तारै आउनुहोस् न भनेर भनेको छ ल। सजिलो छ थेवा।
सुरेगी फुल्ली फेछुल भनेको छ फोहोरलाई अलग अलग गर्ने अनि विसर्जन गर्ने फ्याँक्ने भन्ने विषयमा कुराकानी छ। हेरौँ, यसलाई राम्ररी हेर्नुपर्छ है। ल, हङ्गुगेस नुन कोरियामा सुरेगी रोल फरिल्ते फोहोर फ्याँक्दाखेरि सुरेगिए फोहोरको छोङ्न्युए तारा प्रकार अनुसार फुल्लिहेस अलग अलग गरेर फरया हाम्निदा फ्याँक्नुपर्छ भनेको छ। सुरेगिए फोहोरको छोङ्न्युए नुन प्रकारमा चाहिँ इल्भान सुरेगी साधारण फोहोर, ओम्सिगमुल सुरेगी खानाको फोहोर, छेहाल योङफोङ पुनः प्रयोग गर्ने सामग्री, यसमा सुरेगी जोड्दा पनि हुन्छ, हनोत पुरानो कपडा, खुरीगो अनि ठेह्याङ सुरेगीगा इस्सुन्निदा ठुल्ठुला फोहोरहरू छन् है भनेर भनेको छ। ल, अब एकचोटि हेर्नुहोस्, हाङ्गुगेस कोरियामा सुरेगी रुल फरिल्ते फोहोर फ्याँक्दाखेरि सुरेगिए छोङ्न्युए तारा फोहोर फ्याँक्ने हो भने सबैभन्दा पहिला केलाई बुझ्नुपर्छ? प्रकार है। अनि ए तारा भनेको अनुसार है, ए तारा भनेको अनुसार चाहिँ फुल्लिहेस अलग अलग गरेर फरया हाम्निदा फ्याँक्नुपर्छ भनेको छ। भन्न खोजेको प्लास्टिकलाई एक ठाउँ राख्नुपर्छ, कागजलाई एक ठाउँ राख्नुपर्छ, खानाको फोहोरलाई एक ठाउँ राख्नुपर्छ। हो, त्यो फोहोरलाई चाहिँ प्रकार अनुसार अलग अलग गरिन्छ भने त्यति बेला भब के हुन्छ? फुल्ली आधाको प्रयोग गर्नुपर्छ। फोहोर अलग अलग गर्नु भनेको फुल्ली आधा हो, औजार अलग अलग गर्नु भनेको खुबेल आधा हो। त्यो म एकछिनमा लेखिदिन्छु। ल, अब फोहोरको प्रकारमा चाहिँ सुरेगी छोङ्न्युए नुन प्रकार हो है यो फोहोरको। इल्भान सुरेगी साधारण फोहोर, साधारण फोहोरमा छेहालयुङी फुल्खानुङान भनेर बुझ्ने, पुनः प्रयोग गर्न असम्भव हुने सुरेगीलाई के भनिन्छ? इल्भान सुरेगी भनिन्छ। ओम्सिगमुल सुरेगी खानाको फोहोर भनेको छ। खानाको फोहोर खाना बनाउँदा निस्केको फोहोर अथवा मान्छेले खाना खाइसकेपछि फ्याँकेको फोहोर ओम्सिगमुल सुरेगीमा पर्छ। तर मुनिबाट के भनेको छ भने अन्डाको खोस्टा अनि हड्डी चाहिँ फेरि ओम्सिगमुलमा पर्दैन, इल्भान सुरेगीमा पर्छ भनेर भनेको छ। अनि अर्को छ छेहलयुङफुङ पुनः प्रयोग गर्ने सामग्री। हनोत भनेको पुरानो कपडा, हन कहाँबाट आयो भन्नुहुन्छ भने हल्दा भन्ने भब है, पुरानो हुनु, हल्दा भनेको हल्दा भन्ने भबबाट आएको। हनोत पुरानो कपडा, खुरीको अनि थेह्याङ सुरेगीगा इस्सुन्निदा ठुल्ठुला फोहोरहरू छ भनेको छ। थे भनेको बृहत अनि ह्याङ भनेको प्रकार, एकदम ठुला ठुला प्रकारका फोहोरहरू छन्। अब फोहोरको प्रकारमा के रहेछ? एउटा इल्भान सुरेगी, ओम्सिगमुल सुरेगी, छेहालयुङफुङ सुरेगी अनि थेह्याङ सुरेगी, यति रहेछ है। अब सबैभन्दा सुरुमा लेखेको छ इल्भान सुरेगी है। म एकैचोटि भनिदिन्छु ल, एकचोटि पढिन यसलाई। इल्भान सुरेगी नुन साधारण फोहोर चाहिँ, साधारण फोहोर भनेको छेहालयुङी फुल्खानुङान पुनः प्रयोग गर्न असम्भव हुने। छोङ्न्याङजे फोङथुए नस फोहोर व्यवस्थापन प्रणालीको झोलामा राखेर फरिम्निदा फ्याँकिन्छ। यो छोङ्न्याङजे भनेको हामीले नेपालीमा भन्दा फोहोर व्यवस्थापन प्रणाली भनेर भन्छौँ। छोङ भनेको के हो भने छोङ्न्यु हो, र्याङ भनेको मात्रा भन्न खोजेको है, र्याङ भनेको मात्रा, अनि छे भनेको छेदो, प्रकार र मात्रा अनुसारको प्रणाली भनेर भनेको छ। यसलाई चाहिँ छोङ्न्याङजे भनेर भनिन्छ। छोङ्न्याङजे फोङथुए नस फरिम्निदा, यदि फोहोर फ्याँक्ने हो भने प्रकार र मात्रा अनुसारको व्यवस्थापन गर्ने प्रणाली लागू भएको थियो है, त्यो प्रणालीको चाहिँ प्लास्टिकलाई आधार मानेर फ्याँक्नुपर्छ भनेको छ। फरिनुन हाल्चा फ्याँक्ने मिति छाङसोनुन ठाउँ चाहिँ छङहेज हिन्नुन्दे तोकिएको हुन्छ। छियक मादा थारुम्निदा क्षेत्रै भित्रै के हुन्छ? फरक हुन्छ। चाबेलको फोहोर फ्याँक्ने ठाउँ एक ठाउँ छ, मिति एउटा छ भने माथि जोरपाटीको के हुन्छ? फोहोर फ्याँक्ने ठाउँ एउटा छ अनि मिति पनि के छ? फरक छ। फ्याँक्ने ठाउँ र मिति तोकिदिएको हुन्छ तर छियक अनुसार के हुन्छ? फरक हुन्छ। त्यो मात्रै नभएर सुरेगी फोङथुको डिजाइन पनि छियक अनुसार के हुन्छ? फरक हुन्छ है। छोङ्न्याङजे फोङथु नुन फोहोर व्यवस्थापन प्रणालीको झोला चाहिँ माथुना माठ अथवा फेनिजम 24 घण्टे पसल सुपमार्केट साल्सी इन्नन्दे किन्न सकिन्छ
है। ओलिथ सिमलिथ हिसिमलिथ सामसिम मुनिबाट म उच्चारण हुन्छ ओसिमलिथ चारी गाई सुन्निदा यस्तो यस्तो साइजमा पाउँछ। चारी भनेको के हो वाला है यति यति वालाको छ भनेर भनेको छ। अब इल्वान सुरेगी भनेको के हो भन्ने कुरा यताबाट एकचोटि हेरौँ ल। यसलाई हेर्नुहोस् ल इल्वान सुरेगीमा चाहिँ इल्वान सुरेगी साधारण फोहोर पढियो होइन। यसको व्याख्या के हो भने छेवालयोङी पुनः प्रयोग गर्न फुलखानुङहान असम्भव हुने खाजाङ सबैभन्दा इल्वान जगिन साधारण सुरेगी हिम्निदा फोहोर हो। जस्तै उदाहरणको लागि युरी छोगा फुटेको सिसाको टुक्रा कपालहरू भयो है अनि इसुसिगे दाँत कोट्याउनेहरू ती कुराहरू चाहिँ केमा पर्छ भन्नुहुन्छ भने इल्वान सुरेगीमा पर्छ ल। त्यस पछाडि छ ओमसिगमुल सुरेगी भनेको छ हेर्नुहोस् ल। ओमसिगमुल सुरेगी खानाको फोहोर खाना बनाउँदा निस्केको फोहोर है खाना बनाउँदा निस्केको फोहोर अथवा मान्छेले खाइ नसकेर फ्याँकेको कुरालाई ओमसिगमुल सुरेगी भनिन्छ। ओमसिगमुल सुरेगी नुन खानाको फोहोर चाहिँ छेदेहान सकेसम्म भन्दा पनि हुन्छ है ल। सकेसम्म मुलगिरुल पानीलाई छेगहादा भनेको अलग गरिसकेपछि फरया हाम्निदा फ्याँक्नुपर्छ। ओमसिगमुल खानाको फोहोरमा पानी हुन्छ त्यो पानीलाई अलग गर्नुपर्छ अनि खानाको फोहोरलाई मात्रै फ्याँक्नुपर्छ। त्यो कहाँ फ्याँक्ने भन्दाखेरि सिङ्कमा जाली राखेर पानी तर्काउने है ल बुझ्नुभयो। आफ्नो सिङ्क हुन्छ नि किचनको त्यहाँनिर खन्याएर पानी तर्काउने अनि फोहोर फ्याँक्ने भन्न खोजेको। तर थाप्यना भनेको छ कुखुराको हड्डी थालग्याल कप्तेगी वा भनेको छ। थालग्याल भनेको खेरान है अन्डाको कप्तेगी बोक्रा चाहिँ वा खाची जस्ता चाहिँ थोङमुरी मगुल सु हम्नुन जनावरले खान नसक्ने खसुन कुरा चाहिँ इल्वान सुरेगीको रूपमा साधारण फोहोरको रूपमा फुल्लिएस अलग गरेर फरया हाम्निदा फ्याँक्नुपर्छ है। खानेकुरा त हो खेरान र प्य हड्डी खानेकुरा त हो। हामी ओमसिगमुल सुरेगी पढ्दैछौँ ओमसिगमुल सुरेगी फ्याँक्दै गर्दाखेरि पानी अलग गरेर फ्याँक्नुपर्छ। ओमसिगमुल सुरेगीमा थाकको प्य भन्ने बित्तिकै ओमसिगमुल सुरेगी हो अनि थालग्यालको कप्तेगी भन्ने बित्तिकै ओमसिगमुल सुरेगी हो भन्ने विचार आउँछ। तर हड्डी र अन्डाको यो जुन बोक्रा हुन्छ त्यो ओमसिगमुल सुरेगी होइन त्यो के सुरेगी हो इल्वान सुरेगी हो भनेर बुझ्ने ल। ठिक छ यो लाइनबाट बुझ्ने यति हो है। खानेकुरा सबै ओमसिगमुल सुरेगी हो जस्तो लाग्छ तर कुखुराको हड्डी र अर्को के भनेको छ अन्डाको खोस्टा बोक्रा चाहिँ केमा गनिदो रहेछ कुन फोहोरमा इल्वान सुरेगीमा फ्याँक्नु पर्ने रहेछ भनेर बुझ्ने है। त्यस पछाडि छ ओमसिगमुल सुरेगी नुन खानाको फोहोर चाहिँ ओमसिगमुल सुरेगी सुगथोङ भनेको सङ्कलन गर्ने भाँडो भनेर भन्न खोजेको है। सुगथोङ सङ्कलन गर्ने भाँडोमा चाहिँ फरिगन फ्याँक्ने अथवा सुगथोङी अप्सुल ख्याङ्गुनुन नभएको अवस्थामा ओमसिगमुल सुरेगी फोङथुए थामास भरिमेन थैम्निदा हालेर फ्याँको भने हुन्छ। खानाको फोहोर फ्याँक्नु पर्ने चाहिँ ओमसिगमुल सुगथोङमा हो यदि छैन भने केमा फ्याँक्ने भनेको छ ओमसिगमुल सुरेगी फोङथुए थामास फरिमेन थैम्निदा फ्याँको भने हुन्छ भनेर भनेको छ ल। ओमसिगमुल सुरेगीमा चाहिँ के छ भने अब हेर्नुहोस् है छोटोमा बुझ्न। ओमसिगुल मान्दुलगाना खाना बनाउने अथवा मक्कोनान हो खाइसकेपछि नामके थेय रहने भएर फरिनुन भनेको छ फ्याँक्ने इल्छे खसिमनिदा यहाँनिर छ हुन्थ्यो इल्छे खसिमनिदा सामान्य कुराहरू हो भनेर भनेको छ ल। यो चाहिँ केमा पर्यो भनेदेखि ओमसिगमुल सुरेगीमा ल। तलतिर छ छेवालयोङफोम भनेर भनेको छ।
छेवालयुङफुमे पुनः प्रयोग गर्ने सामग्रीको छोङ्न्युरोन प्रकारमा चाहिँ प्लास्टिक अनि फिनिल भनेको प्लास्टिक। यसरी बुझ्नुहोस् ल, तपाईहरुलाई म बुझाउँछु ल, यहाँ पिक्चरमा होला के र। यसरी सामानहरु बनेको हुन्छ नि, जस्तो क्यारेटहरु, फारेथुहरु याद गर्नु भएको छ हो, त्यो चाहिँ केमा पर्यो भन्दा प्लास्टिकमा पर्यो। अनि फिनिल भनेको चाहिँ प्लास्टिक अलिकति पातलो टाइपको ल, त्यो दुईटै प्लास्टिक नै हो अर्थ चाहिँ ल। फिनिल छोङी खेनफिन ब्याङी हिसुमनिदा, छोङी भनेको कागज, खेन भनेको क्यान भइगयो, फिनब्याङ रित्तो बदल हिसुमनिदा छन्। छेवालयुङफुमन छोङ्नी फल्लो प्रकार अनुसार फुल्ली यस फरिमेन थेम्लिदा। युरी, छोङी, खेन र प्लास्टिक चाहिँ छेवालयुङफुममा परे। छेवालयुङफुम भए भन्दैमा एकै ठाउँ राख्न मिल्दैन, यसलाई पनि छुट्टा छुट्टै गरेर राख्नुपर्छ भनेर भन्न खोजे है। छेवालयुङफुम सुरेगी हेर्नुहोस्। योङदोरुल फाकुगना, योङदो भनेको प्रयोग है, प्रयोग साट्ने अथवा खागोङहाय प्रशोधन गरेर थासी फेरि सायोङहाल्सु इन्नुन प्रयोग गर्न सक्ने सुरेगी इम नि दाई, यहाँ छुट्याएर छ, ठिक छ। योङदोरुल फाकुगना प्रयोगलाई परिवर्तन गर्ने अथवा खागोङहाय प्रशोधन गरेर थासी फेरि सायोङहाल्सु इन्नुन प्रयोग गर्न सक्ने सुरेगी इम्लिदा। फोहोरो हो भन्नु भने चाहिँ के भन्छ, छेवालयुङफुम सुरेगी भनेर भन्दा पनि हुन्छ ल। वनोसिना पुरानो कपडा, सिन्बाल जुत्ता, खाबाङ झोला, थामियोवा खाथन, थामियो भनेको कमल अथवा ब्ल्याङ्केट, सिरक जस्ता खसुन कुरालाई चाहिँ हुइर्यो सुगा हामे, कपडा सङ्कलन हाम भनेको बक्समा चाहिँ फरया आनन्दे फ्याँक्नु पर्छ। हुइर्यो सुगा हामुन भनेको छ कपडा सङ्कलन गर्ने बक्स चाहिँ फोथोङ सामान्यतया हेङजक फोक्सी सेन्थ, हेङजक भनेको प्रशासनिक कल्याण केन्द्र अथवा प्रशासनिक सामाजिक केन्द्र, आफिना अगाडि अथवा छुथेक गाए, छुथेकको, खोलमोक भनेको गल्ली, आफाथुए आपाटको, सुरेगी सुगजाङ हाने सुम्निदा, यस्तो यस्तो ठाउँमा हुन्छ। सुगजाङ हाने भनेको जुन अपार्टमेन्टको एउटा अपार्टमेन्ट यति एरिया छ भने यहाँ फोहोर फ्याँक्ने ठाउँ छ भने कपडा सङ्कलन गर्ने ठाउँ पनि त्यही फोहोर फ्याँक्नेको वरिपरि हुन्छ भनेर भनेको ल। फेहाङ सुरेगी नुन ठुलो आकारको फोहोर चाहिँ के पर्छ, एउटा छेक्साङ टेबुल, छिन्दे पलङ, नेङजाङ्गो फ्रिज र टेलिभिजन खाँची खुन सुरेगिरुल मार हाम्निदा ठुल्ठुला फोहोरहरूलाई भनिन्छ। भनेको फेहाङ सुरेगीमा एउटा हिसाबले बुझ्ने हो भने एउटा के भयो, खागु भयो, अर्को के भयो, खाजन छेफुम। इलेक्ट्रोनिक घराइसी सामान र ठुल्ठुला फर्निचर सोफाहरू सबै केमा पर्छ, फेहाङ सुरेगीमा पर्छ। फेहाङ सुरेगिरुल फरिल्ते ठुलो आकारको फोहोरहरू फ्याँक्दा चाहिँ फेगिमुल नष्ट गर्ने सुथिखरुल फुच्छिन हो टाँसेपछि छिबाफे घरको अगाडि फरिम निदा फ्याँकिन्छ। पहिला स्टिकर टाँस्नुपर्छ, त्यो स्टिकर टाँसेर घर अगाडि निकाल्ने गरिन्छ भनेर भनेको छ। पहिला स्टिकर टाँस्नुपर्छ अनि मात्रै फ्याँक्न पाइन्छ है, सोफा अथवा ठुल्ठुला इलेक्ट्रोनिक सामानहरू, फ्रिजहरूलाई। सुथिख फियोङुन स्टिकरको शुल्क चाहिँ सुरेगिए फोहोरको खुगिवा आयतन तौल है, मुगे तारा तौल अनुसार थारोमे फरक हुँदै हेङजक फोक्ची सेन्थ यस नागरिक कल्याण केन्द्रबाट चाहिँ खुमेहाल्छु हिस्सुम्निदा किन्न सकिन्छ भनेको छ। यो भनेको कस्तो हो भने मानव यत्रो दराज छ भने एउटा दराज भत्काउन कति पैसा लाग्छ त्यति बराबरको स्टिकर किन्नुपर्छ। त्यसलाई चाहिँ अझै बुझ्नु भएन भने म भनिदिन्छु, यहाँ एउटा लाइन छ हेर्नुहोस् है, हेर्नुहोस् ल। सुथिखनुन स्टिकर चाहिँ स्टिकरको फियोङ शुल्क चाहिँ सुरेगिए फोहोरको खुगिवा आयतन मुगे तारा तौल अनुसार फरक हुन्छ। किनभनेदेखि त्यो सामानलाई भत्काउनु पर्छ नि होइन, भनेको छल्ग हारा भनेर भनिन्छ।
छल्ग आधा भनेको भत्काउनु है। भत्काउँदा विसर्जन गर्दा कति पैसा लाग्छ त्यतिको स्टिकर टाँस्नु पर्छ। अब यो कसरी निर्धारण हुन्छ भन्दाखेरि तपाईले फ्याँकेको के हो, तपाईसँग भएको फोहोर के हो भनेर स्टिकर किन्न जाँदा हेङजक फोक्सी सेन्थाले सोध्छ मेरो 5 वटा दराज फ्याँक्नु छ भने नहुँदा पनि 10,000 जति नेपाली तिर्नुपर्छ, त्यति भत्काउन त्यति पैसा लाग्छ है। जति पैसा लाग्छ त्यतिको स्टिकर टाँस्नुपर्छ अनि फ्याँकेपछि मात्रै फोहोर सङ्कलन गर्ने मान्छेले लान्छन् भनेर बुझ्ने है ल। सुरेगीसँग थाम्दा र नथा आए आस अस राखिदिनुस् ल। सुरेगीसँग नथा र थुदाए खाली ठाउँमा के राखिदिनुस्, गो राखिदिनुस् है। एक दुईवटा शब्दहरू याद गर्नुहोस्। शब्दहरू भन्दा पनि फुफुल्ली आधाको भन्नुपर्छ है। फुल्ली आधा केलाई हो, सुरेगीलाई। खुब्याल आधा केलाई हो, खोङ्गु औजारलाई है। फुल्लियो आधा ल। फुल्लियो आधा चाहिँ के अनुसार भन्दाखेरि साइज अनुसार ल। अब फोहोरसँग के आउँछ भनेदेखि सुगा आधा सङ्कलन गर्नु है। सुग नाल्चा सङ्कलन मिति है। अनि सुगहे खादा सङ्कलन गरी लानु, यति चाहिँ याद गर्नुहोस् ल। सुगा आधा सङ्कलन गर्नु, सुगा नाल्चा सङ्कलन मिति भइगयो, सुगहे खादा सङ्कलन गरी लानु। अनि यो याद गर्नुपर्छ ल, फोहोरसँग यो कुराहरू राखेर अब यो सम्पूर्ण फोहोर व्यवस्थापन गर्ने प्रणाली छ, त्यसलाई चाहिँ मैले एउटा PDF बनाएको थिएँ, त्यसमा हेरौँला ल भोलितिर। आज समय सक्यो। यो याद गर्नुहोस् ल। फुल्ली आधा भन्नु भने फोहोरसँग मात्रै लाग्यो। खुब्याल आधा भनेको औजार साइज अनुसार औजारको है। अनि फुल्लियो आधा भनेको साइज बक्सहरू हुन्छ नि होइन, त्यो भन्न खोजेको ल। अनि फोहोरसँग सुगा आधा सङ्कलन गर्नु, सुगा नाल्चा सङ्कलन मिति र सुगा एक आधा भनेको सङ्कलन गरी लानु भन्ने अर्थ हुन्छ। सक्नुभयो ल? हुन्छ अहिले हेर्नुहोस् न ल, मेटाइदिउँ। म थोरै सक्छु न ल, थोरै बाँकी छ कि यहाँनिर। यो हेर्नुहोस् ल, एउटा क्वेसन हेर्नुहोस् है, एकछिन हल्ला नगर्नु ल, सकिहाल्छ 2 मिनेटमा। अब यति चाहिँ बुझ्नु पर्यो कि यो पढेपछि सुरेगी रोल फरिल्ते फोहोर फ्याँक्दाखेरि सुरेगी फेच्छुल ल्याङ्गे तारा विसर्जन गर्ने मात्रा अनुसार सुसुर योगा कर चाहिँ फुगाहान लागू गर्ने छेदो सुम्निदा प्रणाली छ। जति पनि अघि पढियो नि होइन, त्यो प्रणाली थियो नि खुगसुन, त्यो चाहिँ फारोसिँदै सुरेगी फोहोरको छोङ्याङ्जे रागो हाम्लिदा फोहोर व्यवस्थापन प्रणाली। अघि यो खालको फोहोर छ, त्यसलाई चाहिँ के भन्यो भन्दा छोङ्याङ्जे सुरेगी छोङ्याङ्जे रागो मारहाम्लिदा भनेर भनिन्छ। सुरेगी सुगाहनुन नाल्चानुन भनेको छ सङ्कलन गर्ने मिति छियगे तारा क्षेत्र अनुसार थारुन्दा फरक हुन्छ। सुरेगी छोङ्युनुन फोहोरको प्रकारमा इल्भान सुरेगी ओमसिगमल सुरेगी छेवाल्यङ सुरेगी हागो थेह्यङ सुरेगीका इस्सम्निदा ठुल्ठुला फोहोरहरू छ। ओमसिगमल सुरेगी फरिल्ते नुन खानाको फोहोर फ्याँक्दाखेरि छङहेजिन सुरेगी फोङथुए नहस तोकिएको प्लास्टिकको फोहोर राख्ने झोलामा राखेर छङहेजिन छाङसोए
फरया हाम्निदा तोकिएको ठाउँमा फ्याँक्नुपर्छ। थारुन सुरेगी दो अरू फोहोर पनि आमुदेन जताततै सुरेगी फुल्ली हानुन खिउछिगोल फोहोर अलग अलग गर्ने नियमलाई छिक्खिजी आन्खो पालना नगरी फरिमेन फ्याँको भने फल्गुमुल नेया हाम्निदा जरिमाना तिर्नुपर्छ भनेर भन्नु ल। अब यसको तल क्वेसन हेर्नुहोस्, मान्नुन खत भनेको रहेछ सुरेगी सुगहानो नाल्चा फोहोर सङ्कलन गर्ने मिति बौद्धन छियगे सबै क्षेत्रमा थारुजी हान्सम निदा फरक हुन्न रे हो। फरक छ नि, फरक छ है। ओमसिगमुल सुरेगी खानाको फोहोर फरिल्टे फ्याँक्दाखेरि फोङथु साङ्गवान अप्सी झोलाको कुनै सम्बन्ध नभई छङहेजिन छाङसोए फराया हाम्निदा तोकेको ठाउँमा फ्याँक्नुपर्छ हो होइन। प्लास्टिक पनि हेर्नुपर्छ, ठाउँ पनि हेर्नुपर्छ, दुईटै कुरा हेर्नुपर्छ। सुरेगी छोङ्न्यु याङे तारास सुरसुर योगा फुगा थैन्दा हो, त्यही पढेको हो नि होइन। दराज कत्रो छ हेरेर चाहिँ शुल्क निर्धारण हुन्छ। एन्सर चाहिँ 3 नम्बर भयो। 4 नम्बरमा छ सुरेगी फरिल्ते फोहोर फ्याँक्दाखेरि छोङ्न्युमान फोगो प्रकार मात्रै हेरेर सुसुर योगा फुगा थैम्निदा फुगा भनेको शुल्क लागू हुन्छ। छोङ्न्यो मात्रै होइन, के पनि हेरिन्छ, र्याङ पनि हेरिन्छ, मात्रा पनि हेरिन्छ। एन्सर 3 नम्बर हो। 4 कोबाट एउटा क्वेसन आउँछ है फाइनल एक्जाममा ल। बाँकी भोलि